इस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि जानुभयो, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित विशिष्ट महानुभावहरू, देवकोटा सागर, देवकोटाको रचना महाजङ्गल, त्यो जङ्गलबाट जीवन दर्शन जस्तो छरिएको विषयलाई समेटेर प्रस्तुत गर्नु ज्यादै जटिल कुरा हो। देवकोटाका 3 दर्जनभन्दा बढी खण्डकाव्यहरू छन्, 670वटा कविताहरू छन् र पौने 1 दर्जन जति महाकाव्य छन्। ती सबैमा कहाँ कहाँ उनको जीवन दृष्टि छ भनेर खोजेर हिँड्नु साह्रै कठिन कुरा हो। मसँग देवकोटाका 40-50वटा पुस्तक सङ्ग्रहित छन्। ती सबै आवश्यक परेको हुनाले खोज्दै हिँडेँ। जीवन दर्शन कहाँनिर छ भनेर खोतले त रत्न बनाएर राख्नु भएको रहेछ डाक्टर धनेश्वर भट्टराईले। उहाँको कृति रत्न रहेछ र त्यो कृतिलाई उहाँले कामधेनु बनाउनु भएको रहेछ। त्यसले मलाई धेरै सहयोग गर्यो र देवकोटाका अरू रचनाहरू पनि हेर्दै गएँ। त्यसलाई मैले व्याख्यान गरेर त्यसलाई लिखित बिना बुझाउन सक्ने क्षमता मेरो भएन र त्यसलाई चाहिँ मैले लिपिबद्ध रूपमा यहाँहरूलाई सुनाउँछु। त देवकोटाको सन्दर्भमा पहिला उनको दर्शनहरू पनि धेरै छन्। ईश्वरवादी दर्शन, आनन्दवादी दर्शन, नैतिकतावादी दर्शन, वेदान्त दर्शन, धार्मिक दर्शन, ती सबै दर्शनहरूमा कहाँनिर गएर उनको दृष्टिले जीवनमा काम गर्छ, जीवनको उपयोगितामा, जीवनको व्यवहारमा काम गर्छ भन्ने कुरो खोज्दै जाँदाखेरिमा मैले जे मेरो दृष्टिमा लाग्यो तिनलाई समेटेको छु। ती सबैलाई प्रस्तुत गर्नुभन्दा अगाडि म देवकोटाको छोटो परिचय 1-2 मिनटमा देवकोटाको परिचय दिएर म आफ्नो मन्तव्य वाचन गर्नेछु। देवकोटा जे सोच्थे त्यही लेख्थे, जे लेख्थे त्यही बोल्थे, जे बोल्थे त्यही व्यवहार गर्थे। उनको बोलीमा र व्यवहारमा एकरूपता थियो। उनका रचनामा सरलताभित्र गहनता र गहनताभित्र नवीनता। देवकोटा महाकाव्य लेखेर मात्र महाकवि भएका होइनन्। उनका महान रचनाहरू, महान भावनाहरूले उनी महाकवि भएका हुन्। देवकोटाले स्वच्छन्दवादी धाराको सुरुवात गरे, त्यसैको एक्लैले पोषण पनि गरे। उनका खण्डकाव्य पनि नेपालीका पहिला खण्डकाव्य भए। शाकुन्तल पहिलो महाकाव्य भयो। अब गद्यमा पहिलो विचारको पहिलो गद्य प्रधान महाकाव्य भयो। त कवितामा उनले निबन्ध लेखे, निबन्धमा कविता लेखे। निबन्ध हेर्नुहोस् कविता छ, कविता हेर्नुहोस् निबन्ध। कविता र निबन्धमै देवकोटा महान छन्। अब म आफ्नो देवकोटाको जीवन दर्शन विषयभित्र प्रवेश गर्छु। अब यहाँ सरस्वती यसलाई वाचन गर्ने अनुमति माग्छु। दर्शन भनेको दृष्टि वा हेराइ हो। प्रकृति, ईश्वर आदिका बारेमा यथार्थ रूपले परिचय गराउने शास्त्रलाई दर्शन भनिन्छ। देवकोटाका दृष्टिमा दर्शन भनेको सन्देह र जिज्ञासाका आधारमा घटना, दृश्य र जीवन जगतको लेखाजोखा गरेर निर्णयमा पुग्ने प्रामाणिक, वैज्ञानिक, शास्त्रीय र दीर्घकालीन महत्त्व राख्ने तार्किक निष्कर्षको चरम बिन्दुमा पुग्ने ठोस पद्धति हो। वस्तुस्थितिको सजीवता गराउने साधनको रूपमा यसलाई लिने गरिन्छ। यसै सन्दर्भमा सत्यलाई पनि देवकोटाले 3 प्रकारमा विभाजित गरेका छन्: काल्पनिक सत्य, दार्शनिक सत्य र व्यवहारिक सत्य। जीवन जगतका अनेक स्वरूपलाई उनले यसै आधारमा हेरेका छन्। दर्शन मस्तिष्कीय चिन्तन वा विचारको पराकाष्ठा हो भने कविता हृदयका भावनाको असामान्य अभिव्यक्ति हो। दर्शन र कविता यी 2 बेग्ला बेग्लै विषय हुन्, तापनि कवितामा दर्शन र दर्शनमा कविता समन्वय भएको पाइन्छ। सामान्य कवितामा दर्शन नहुन सक्छ, तर जो महान कवि छन्, कविता सृजनको शिखर आरोहण गर्ने क्रममा छन्, ती प्राय दार्शनिक नै रहेका छन्। दर्शनहरू विभिन्न छन्, सबै आफ्नै दर्शनका अनुयायी वा पक्षधर छन्। ती आफ्नै दर्शनले प्रतिष्ठित पनि छन्।
कसैले आफ्नै दर्शनको निर्माण गरेका हुन्छन् त कसैले पूर्वीय दर्शनको अनुयायी बनेर आफ्ना विचार प्रस्तुत गरेका हुन्छन्। व्यास, वाल्मीकि, भानुभक्तदेखि देवकोटा समसम्म सबै दार्शनिक नै रहेका छन्। उनीहरूमा दर्शन नै प्राबल्य रहेको भए दार्शनिक कहलिन्थे, तर कवित्व प्राबल्य रहेकाले दार्शनिक भए पनि कविको रूपमा प्रतिष्ठित छन्। कतिपय कविहरू जति दार्शनिक हुन्छन् उत्तिकै कवि पनि हुन्छन्। जस्तै शेक्सपियर कवि पनि मानिन्छन्, दार्शनिक पनि मानिन्छन्। यस सन्दर्भमा देवकोटा पनि दार्शनिक हुन्, तर उनमा कवित्व वा सौन्दर्य चेतना नै प्रबल रहेकोले उनी कविकै रूपमा प्रतिष्ठित छन्। जुन कृतिमा कविता र दर्शनको समन्वय भएको पाइन्छ, उच्च कवित्वमा उच्च दर्शनको पनि समावेश छ, ती कृतिहरू प्रसिद्ध रहेका छन्। दर्शन यस्तो दृष्टिकोण हो जसले कवि र कवित्वलाई उठाएको छ। संसारमा जति पनि कवि प्रतिष्ठित छन् ती सबै आफ्ना कवित्व र दर्शनले नै उठेका छन्। कविमा दर्शन आउनु कवि र कवित्वको विकास वा परिपोषणको स्थिति हो। देवकोटा कविका रूपमा मूर्धन्य व्यक्ति हुन्। नेपाली साहित्यमा आएको स्वतन्त्रतावादी धारा उनीबाटै भित्रिएर परिपोषण समेत भएको छ। एक्लैले नेतृत्व गरी त्यसलाई व्यापक रूपमा विस्तार दिनु महान प्रतिभा र सामर्थ्यको परिणाम हो। अध्ययन, चिन्तन र मननबाटै कविमा दर्शनको जन्म र विकास हुन्छ। कविमा आउने दर्शन पनि विभिन्न किसिमका हुन्छन्, सामाजिक, धार्मिक, आध्यात्मिक, नैतिक, भौतिक आदि। देवकोटाका रचनामा पनि विविध प्रकारका दर्शन प्रयुक्त भएका छन्। देवकोटाको समाजशास्त्रीय अध्ययनका क्रममा डाक्टर धनेश्वर भट्टराईले देवकोटाका महाकाव्यमा सामाजिक चेतना विषयमा गुरुग्रन्थ तयार पारेका छन्। यो देवकोटाका विषयमा लेखिएको गौरव गर्न योग्य कृतिरत्न बनेको पाइन्छ। त्यस्तै डाक्टर नेत्रप्रसाद नेउपानेले देवकोटाका काव्यकृतिमा मानवतावाद भनेर विद्यावारिधि नै गरेका छन्। त्यसै गरी डाक्टर दुर्गाप्रसाद अर्यालले निबन्धकार देवकोटाका दार्शनिक चिन्तन विषयमा विद्यावारिधि गरेका छन्। यसरी देवकोटाका काव्यकृतिमा विषयमा विद्यावारिधि गर्नेहरूको सङ्ख्या बढिरहेको छ। अहिले यी 1 दर्जनभन्दा बढी भइसकेका छन्। यसरी देवकोटाको जीवन दर्शन भनेर यसै विषयमा पनि विद्यावारिधि गर्न सकिन्छ। यसै विषयलाई देवकोटाका रचनामा दार्शनिक चेतना भनेर शीर्षीकरण गर्न सकिन्छ, तर यो विषय गहन र व्यापक देखिन्छ। दर्शनको विविधतालाई समेटेर प्रस्तुत गर्नु त्यति सहज विषय नहुन सक्छ, तर मन्तव्य प्रस्तुत गर्नेका निम्ति जीवनसँग एक मात्र सम्बन्धित दृष्टिकोणका आधारमा जीवन दर्शन भन्नु उपयुक्त लागेको छ। यसलाई देवकोटाका रचनामा जीवन दृष्टिकोण पनि भन्न नसकिने होइन। यसमा धार्मिक, आस्तिक, आध्यात्मिक, राजनैतिक, नैतिक आदि दृष्टिहरूतिरको सोधखोजमा नगई जीवनलाई गद्दिने क्रममा जीवनलाई लिएर आफ्ना रचनामा के कस्ता दृष्टिकोणहरू राखेका छन् तिनै विषयलाई समेट्ने गरी जीवन दर्शन राखिएको छ। सबै रचनाहरूलाई आधार बनाउन जटिल पनि हुनसक्छ। यसबाट लेखको अतिशय विस्तार हुने सम्भावना रहन्छ। त्यसैले आवश्यक नमुना सङ्कलित गरी लेखको पुष्टि मात्र हुने गरी निश्चित आयाममा लेखलाई सीमित गरिनेछ। देवकोटाको फुटकर कविताको सर्वप्रिय रचना हो भिखारी कविता सङ्ग्रह। यसमा देवकोटा आफैले आफ्ना रचनाको समीक्षा पनि गरेका छन्, जसलाई आत्मसमीक्षा कृतिमा समेटिएको छ। यसैलाई देवकोटाका दर्शनको प्रमुख आधार बनाइनेछ र पुष्टिका निम्ति अन्य ग्रन्थहरूको पनि सहयोग लिनेछ। यसबाट सबैलाई बुझ्न र विमर्श गर्न पनि सहज हुनेछ। देवकोटा मुख्य रूपमा कवि भए पनि कवित्वलाई उत्कृष्ट स्तरमा प्रस्तुत गर्ने दार्शनिक पनि हुन्। दर्शनको सन्दर्भमा चल्दा देवकोटाले 11 वर्षकै उमेरमा एक कविता लेखे, घनघोर दुःख सागर जान भाइ नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। 10-11 वर्षको उमेरमा यस्तो दर्शनको कुरा आउनु गम्भीर आश्चर्यको कुरा हो। त्यसमा पनि घनघोर दुःख सागर जस्ता तत्सम शब्दको प्रयोग हुनु त झनै गम्भीर कुरा हो। सामान्य बालकमा यस्ता कुरा आउन असम्भव छ। यो देवकोटामा प्राकृतिक रूपमै आएको मान्न सकिन्छ। पूर्वजन्मकै संस्कारले पो हो कि बाल्यकालीन मन मस्तिष्कमै बीजारोपण भएको यही दर्शन उनका अन्य रचनामा पनि झाङ्गिँदै गएको छ। सुलोचनामा दुःखमय विपना सुखमय सपना यो आँसुको बाली छ जस्ता पङ्क्तिहरू जीवनको दुःखवादलाई नै दर्शाइरहेका छन्। यसरी दुःखवादबाट जन्मिएको मूल कवित्व जीवनको अन्त्यकाल मृत्युशय्यामा पुगेर आखिर श्रीकृष्ण रहेछ भनी दर्शनबाटै आरम्भ भएको जीवन यात्रा दर्शनमै गएर टुङ्गिएको पाइन्छ। यसलाई एक अनौठो संयोग पनि मान्न सकिन्छ। सृजनाका क्रममा देवकोटाले अनेक दर्शनहरूको प्रयोग गर्दै गएका छन्। कतै धार्मिक दर्शन, कतै ईश्वरीय दर्शन, कतै वेदान्त दर्शन, कतै मानवतावादी दर्शन आदि। सबै दर्शनमा मानवतावादी दर्शन नै उनको मुख्य प्रतिपादित रहेको छ। यही मानवताको मूल वृत्तभित्र विविध विचारहरू समेटिएका छन्।
यसलाई उनको मौलिक निजी दर्शन पनि मान्ने गरिन्छ। मानव सेवाद्वारा नै ईश्वर प्रसन्न हुन्छन् र यसैमा जीवनको सार्थकता छ भन्नु नै यसको मुख्य विचार हो। वास्तवमा दर्शन भन्नाले पूर्वीय अध्यात्मवादी चिन्तन र पाश्चात्य भौतिकवादी विचारलाई बुझिन्छ। यसमा ईश्वर छ वा छैन भन्नेमै दर्शन केन्द्रित छ। यही विषयमा पूर्वमा षड्दर्शन छन्, त्यस्तै पश्चिममा अनिश्वरवादी दर्शन छन्। संसारका सारा दर्शनहरूलाई आस्तिक र नास्तिकमा विभाजन गरी हेरिन्छ। आस्तिकले ईश्वरको अस्तित्व छ भन्छ भने नास्तिकले ईश्वरको अस्तित्व छैन भन्छ। सामान्यतया आस्तिकले ईश्वर मान्ने हुँदा नैतिक सच्चरित्र छ भन्ने मानिन्छ भने नास्तिकले ईश्वर नमान्ने हुँदा ऊ दुश्चरित्र वा दुराचारी छ भन्ने मानिन्छ। यसरी नमान्ने हो भने आस्तिकता र नास्तिकताका धारणा स्पष्ट भएर आउँथे। आस्तिक भएर पाखण्डमा लागेको र नास्तिक भएर नैतिकतामा उभिएको पनि नदेखिएको होइन। यसै सन्दर्भमा विविध दर्शनका प्रवक्ता देवकोटालाई कसैले आस्तिक र कसैले नास्तिक भनेका छन्। कसैले देवकोटा ईश्वरवादी हुन्। देवकोटाका यी रचनामा ईश्वरवादी धारणा व्याप्त भएर आएका छन् भन्छन् र ईश्वरवादीमा स्थापित गर्न खोज्दछन् भने देवकोटाका यी रचनामा अनिश्वरवादी धारणा आएका छन् भनेर अनिश्वरवादीमा स्थापित गराउन खोज्दछन्। दुवै थरीका तर्क आफ्ना ठाउँमा ठिकै रहेका छन्। सूर्यनाथ भट्टराई प्रवृत्ति विद्वानहरू देवकोटालाई ईश्वरवादी सिद्ध गर्न खोजिरहेका छन् भने मोहनराज शर्मा प्रवृत्ति विद्वानहरू देवकोटालाई अनिश्वरवादीमा प्रमाणित गर्न खोजिरहेका छन्। आस्तिकताका पक्षधर सूर्यनाथ भट्टराई त केसम्म भन्छन् भने देवकोटामा भौतिकवादी विचारलाई लिएर कुनै रचना नै पाइँदैन। उनी कल्पनामा पनि अध्यात्मवादकै मर्यादाभित्र रहन्छन्। उनी आत्मवादीका साथै ईश्वरका समर्थक हुन्, तर यो पछि मिथ्या साबित भएको छ। देवकोटाका भिखारी मुनामदन, सुलोचना, शाकुन्तल, परमिथजा आदि अधिकांश रचनामा ईश्वरवादी धारणाकै प्राचुर्य पाइन्छ। जस्तै मुनामदनमा सृजनाभित्र रचना राम्रा, नजरका जुहार, ईश्वरको हाँसो, पाएको फुल छोएर नमार, यो देवकोटाको सर्वप्रिय र सर्वश्रेष्ठ कृति हो। यसमा हरेक पदार्थभित्र ईश्वर व्याप्त छ भन्ने दृष्टिकोण पाइन्छ। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर फेरि कसरी लतारिस, सृष्टि र विनाशमा पनि ईश्वरकै हात छ भन्ने कविकै दृष्टिकोण पाइन्छ। देखिन्छ ईश्वर कुन मन्दिरमा पसेर, तँ हाँस्छ शुद्ध मना आसनमा बसेर, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछन् गहिराईमा सतह बन्छौ कदुर। यसरी शरीरभित्र आत्मतत्त्वको रूपमा ईश्वर छ भन्ने कविको विचार वा दृष्टिकोण पाइन्छ। यही ईश्वरवादी धारणामा देवकोटाको मौलिक दर्शन मानवतावाद मौलाएको छ। अनिश्वरवादी धारणामा भने उनको एक लेख प्रकाशित भएको छ, ईश्वरवाद र अनिश्वरवाद। यसमा देवकोटाका अनिश्वरवादी धारणा आएका छन्। यसैको आडमा मोहनराज शर्मा प्रवृत्तिले देवकोटालाई अनिश्वरवादी सिद्ध गर्न खोजिरहेका छन्। जीवनको अधिकांश समय ईश्वरको पक्षमा बहस गर्ने देवकोटामा एकाएक यो अनिश्वरवादी धारणा कसरी आयो, यो निकै मननीय कुरा रहेको छ। समाजमा व्याप्त अन्धविश्वास, कुरीति, पाखण्ड, दमन, शोषण, अन्याय, अत्याचारकै कारण देवकोटामा यस्तो विचार आएको हो भन्ने विद्वानहरूको धारणा छ। यथार्थमा देवकोटा न ईश्वरवादी हुन् न ईश्वरवादी हुन्। उनको दर्शन यही अन्तर्द्वन्द्वमा निहित छ। देवकोटा मुख्य रूपमा कवि हुन् अनि मात्र दार्शनिक। उनी कवि भएर दार्शनिक भएका हुन्, दार्शनिक भएर कवि भएको होइनन्। उनको संस्कारले, परिवेशले, परम्परा र समाजले उनलाई आस्तिक विचार प्रस्तुत गर्न प्रेरित गर्यो र फलस्वरूप अधिकांश काव्यकृतिमा यही विचार व्याप्त हुँदै आयो। उनका उत्कृष्ट रचनाहरू यही आस्तिक विचारले झाङ्गिएर आए भन्दैमा उनी आस्तिक हुन् भनेर सिद्ध गर्न सकिँदैन, किनभने उनका अनिश्वरवादी चिन्तन मात्रात्मक रूपमा कम भए पनि निकै सबल रूपमा आएका छन्। जस्तै सुलोचनामा देवकोटा आस्तिक पनि देखिन्छन्, नास्तिक पनि। आस्तिकताको पक्षमा अनङ्ग छन् भने नास्तिकताको पक्षमा मर्दन भाइहरू छन्। अनङ्ग जस्ता परम्परावादी र भाग्यवादी आस्तिक हुनुभन्दा मर्दन भाइहरू जस्ता पुरुषार्थवादी र क्रान्तिकारी हुनुपर्छ भन्ने आशय झल्किन्छ। देवकोटा आस्तिकतामा पनि अन्ध आस्तिक र नास्तिकतामा पनि अन्ध नास्तिक होइनन्। उनको विद्रोही स्वभावले विवेकको प्रयोग गर्दै सत्यको अन्वेषण गर्छ। यस तथ्यलाई जोड दिएरै भन्न सकिन्छ, तर उनका अधिकांश रचनामा आस्तिक धारणा निहित छन्। निबन्ध होस् कि कविता होस्, काव्य होस् कि महाकाव्य होस्, आस्तिक धारणा मौलाएरै रहेको छ। तर पनि उनी ईश्वरवादी हुन् भनेर सिद्ध गर्नु दृष्टता हुनेछ। दर्शनमा उनी जे हुन्, कवित्वमा उनी महान छन् भन्ने सर्वसिद्ध छ। देवकोटामा आफ्नै संस्कार, परम्परा र परिवेशका कारण आस्तिकताकै अनेक चिन्तन आए पनि उनी अन्ध आस्तिक होइनन्। यही महत्त्वपूर्ण पक्ष छ। यसैबाट उनको जीवन दृष्टि परिगल्न सकिन्छ। यात्री कवितामा उनी भन्छन्, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। यसमा शिवरात्रिका दिन कुनै शोषक पुँजीपति मानिसका काँधको डोली चढी धर्म गर्न जान लागेको देखेर अन्ध परम्पराका धर्मको विरुद्ध विद्रोहको भावना व्यक्त गरेका छन्। उनका दृष्टिमा
चिसो ढुङ्गामा परमेश्वर छैनन्, त्यो केवल प्रतीक र सङ्केत मात्र हो। ईश्वर त गहिराइमा छन्, सर्वत्र व्यापक पनि छन्। शरीर आफ्नै मन्दिर हो, त्यही भित्र नारायण छन्, बाहिर होइन। भित्र हेर, आत्मज्ञान प्राप्त गर्नतिर लाग। मानव धर्मद्वारा मात्र भगवान् प्रसन्न हुन्छन्। ईश्वर सूक्ष्म छन्, उनलाई चर्मचक्षुले होइन ज्ञान चक्षुले हेर। साधुले आँखा चिम्ले झैँ अन्तर्मुखी बनी भगवान्लाई साक्षात्कार गर। कर्म क्षेत्रमा सेवाको मार्ग पक्रेर धर्ममा लाग भन्ने सन्देश दिन्छन्। यही उनको जीवन सन्देश पनि हो। यसरी दर्शनकै परिप्रेक्ष्यमा उनका जीवन दृष्टिलाई पनि पर्गेल्दै जानुपर्ने हुन्छ। पागल कवितामा साथी तिम्रो स्वर्ग मेरो नर्क, तिम्रो सुन मेरो फलाम जस्ता विद्रोही भावका अंश छन्। तिनबाट नास्तिकताको ध्वनि निस्कन्छ। देवकोटाको विद्रोही स्वभावले आफैले सिज्दै आएको आस्तिकताप्रति पनि विद्रोह गरेर नास्तिकताको बस छेडेको छ। हरेक विषयमा एकतर्फी सोचाइ नराखी दुवैतर्फको सोचाइ राख्नाले र आस्तिकधारी मानवीय आवाज नसुनेको हुँदा पनि देवकोटा आस्तिकताबाट नास्तिकतातर्फ प्रवृत्त भएर आफू मूल रूपमा दार्शनिक नभई कवि हुनुको पनि प्रमाणित गरे। जीवन दर्शनका सन्दर्भमा उनको भिखारीमा सङ्ग्रहित मार्ग कविता महत्त्वपूर्ण छ। यो प्रश्नोत्तरका रूपमा प्रकाशित छ। यसमा उनले जीवनका उच्च आदर्शहरू झल्काएका छन्। यिनै उच्च आदर्श उनका जीवन दृष्टि हुन्। मार्ग भनेको बाटो हो। जीवनमा कुन बाटो अपनाउँदा जीवन राम्रो हुन्छ, त्यसैका उत्तर यसमा निहित छन्। सर्वप्रथम देवताले पान गर्ने त्यो अमृत तुल्य वस्तु के छ भन्ने प्रश्नमा सच्चा कर्म गरेर खानुपर्छ भन्दछन्। त्यस्तै सुख केमा छ भन्दा आफू मेटाई अरूलाई दिनु अर्थात् परोपकारमा छ भन्दछन्। जीवन रहस्यमय छ, यो बुझ्न पनि प्रकृतिकै शरण पर्नुपर्दछ। फुल्दो गुलाबी छ, ज्ञानका अनेक तत्त्व मिल्छन् भन्ने दर्शाउँछन्। कर्तव्य के छ भन्ने सन्दर्भमा आकाशतिर हेरेर आफ्नो वर्मले निर्णय गर भन्दछन्। त्यस्तै जगतमा श्रम गर्नु र विवेकवान हुनु जस्ता ठुला कुरा अरू छैनन्। जीवनमा उद्देश्य पनि महान लिनुपर्छ। यसरी मार्ग कविताले हाम्रो जीवन मार्ग बताएको छ। यो उनको जीवन दर्शन हो। यही मार्ग कवितामा बीजार्पण भएको जीवन दृष्टिको बीज विचारका दृष्टिले सर्वोत्कृष्ट महाकाव्य परिमिथसमा गएर झाङ्गिएको पाइन्छ। परिमिथसमा विश्व मानवतावादी जीवन दृष्टि प्रस्तुत भएको छ। यसमा राष्ट्रिय सिंहभन्दा अन्तर्राष्ट्रिय स्वर मुखरित छ। मानव जीवनमा हुने सबै किसिमका शोषण, उत्पीडन, दमन, अन्याय, अत्याचारप्रति विद्रोही भावना मुखरित भएका छन्। सारमा यसले आत्मनिर्णय लिनुपर्छ र मानव हकका निम्ति लड्नुपर्छ भन्ने सन्देश दिएको छ। त्यस्तै जीवन दृष्टिका सन्दर्भमा उनको वन कविता निकै महत्त्वपूर्ण छ। यो उनको निजी मानवतावादी दर्शनको पनि सार सन्देशको कविता हो। यसमा जीवनका उच्च आदर्श के हुन् भन्ने विषयमा आफ्ना वैचारिक भावना बडो कलात्मक ढङ्गबाट प्रस्तुत गरेका छन्। उनका विचारमा कुनै भौतिक प्रलोभनमा नलागी समाजमा उज्यालो फैलाउनु र मानव सेवा गर्नु नै सर्वोत्तम आदर्श हो भन्ने उनको धारणा छ। मनुष्यले मनुष्यका समाजको सक्रियताका साथ सुधार गर्नुपर्दछ भन्ने उनको भनाइ छ। उनी मानव सेवाको सन्देश नै संसारभर फैलाउन चाहन्छन्। उद्योग र नैतिक साहस र समाजसेवाको सिद्धान्त नै उनका आदर्श हुन्। विश्वप्रेम नै उनका कविताको मुटु हो। यसरी मानव सेवा नै उच्च जीवन दृष्टि हो भन्ने उच्च आदर्श झल्काएको छ। यसै गरी गरिबको कविता पनि जीवन दृष्टिका सन्दर्भमा निकै महत्त्वपूर्ण छ। कविताको प्रथम बोल छ, गरिब भन्छौ सोको म जाँदैनी, मिल्दैन संसारभरि कतै पनि विलासको लसदास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। यही मूल भावमा केन्द्रित रहेर अन्य श्लोकहरू विस्तारित रहेका छन्। काल्पनिक सुखी जीवनको चित्रण गरिएको छ। यस कवितामा सन्तोषम परमम सुखम भन्ने शास्त्रीय उक्तिलाई चरितार्थ तुल्याएको छ। यसले गरिबको परिभाषालाई नै बदलिदिएको छ। यसमा म विलासको दास हुन्न भन्ने कुरा अति महत्त्वपूर्ण छ। प्रकृतिको असीम धन र सौन्दर्य साथ कल्पनाको विशाल धन शक्ति हो भने कविको धारणा छ सच्चा कमाई अमृत हो। प्रकृति र ईश्वरले मनुष्यलाई प्रशस्त धनी बनाएका छन् भन्ने कविको विचार छ। प्रयासका पत्थरमा नदीसरी भवन्छु हाँसी म तरङ्गले भरी, म पोखरी चाहिँ उही ठाउँ जम्दिन छशुद्ध यो जीवनको सबै कण। जीवनका दृष्टिका सन्दर्भमा गरिब कविताको यो अंश कम महत्त्वको छैन। प्रयत्नका पत्थरहरूमा नदी बगे चाहिँ म सधैँ हाँसी हाँसी कुद्छु, म पोखरी चाहिँ उही ठाउँ जमेर रहन्न। यसले गतिशीलता र कर्मशीलतामै जीवनको निर्मलता छ भन्ने दर्शाएको छ। कर्मको फल अमृत तुल्य मिठो स्वस्थवर्धक हुन् भन्ने सन्देश यसबाट मुखरित भएको छ। देवकोटाको जीवन दृष्टिको प्रारम्भ मुनामदनबाट भएको छ। उनी धनभन्दा आनन्द र स्वाभिमानलाई महत्त्व दिन्छन् भन्ने तथ्य उक्त श्लोकले
साबित गर्दछ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। वृक्षमा कविले छोटो जीवन पाए पनि फुलेर वासना फैलाउनुपर्छ, त्यस्तै मालीमा कवि पनि राम्रा भावफुलको माली हो, हृदय चित्र सुन्दर बगैँचा सिर्जनुपर्छ भनेका छन्। त्यस्तै पहाडी पुकारमा जीवनमा आफ्नो हक लिनैपर्छ, मानिस भएर जन्मेपछि मानिस चाहिँ जिउनुपर्छ भन्ने विचार प्रस्तुत गर्ने कविको कविता यस्तो छ। ज्यानै पो जाओस् प्राणै पो जाओस् परवाह गर्दैनौँ, मानिसलाई चाहिने हक नलिई छोड्दैनौँ, मर्नु त एक दिन अवश्य पर्छ, पशु चाहिँ नजिउँ, मानिस हौँ भने मानिस चाहिँ जिउँ, मानिसको हक लिउँ। यसै गरी अरू कवितामा पनि जीवन दृष्टि मुखरित भएका छन्। खण्डकाव्यहरूमा जीवन दृष्टिको खोजी गर्दा सीताहरणमा सीताको जीवनका कुनै पक्षमा आध्यात्मिक रूपबाट चित्रण गरिएको खण्डकाव्य हो। यसमा माया बन्धनमा मात्र नभएर लक्ष्योन्मुख हुँदै क्षणभङ्गुर यस जीवनलाई सार्थकतातर्फ डोर्याउनुपर्छ भन्ने जीवन दृष्टि रहेको छ। तिप्लिङ्गी खण्डकाव्यमा विसङ्गत जीवनप्रति विद्रोहको भाव व्यक्त भएको छ। देवकोटाको एक प्रसिद्ध कविता छ झन्झावीर। यसमा उनको जीवन दृष्टि सशक्त ढङ्गले आएको छ। उनी आफ्नो कविता भन्छन्, जा त मान्छे बन वजनदार, दिशा चर्का तारा धर्का पृथ्वी चर्का, मृत्युको त जुगाउ खेल, दुख त आफ्ना ध्रुव मरुमा गर्त खेल, यी दैनिक गन्धेझार रोइ रोइ नउखेल। यसमा कविले मान्छेलाई वजनदार बन्न आह्वान गरेका छन्। मानव जीवन असीम शक्ति र क्षमताले युक्त छ, त्यो जीवनमा दैनिक गन्धेझार रोइ रोइ नउखेल, दिनचर्याका क्षुद्रताहरूमा नअल्झी त अगाडि बढ, मृत्युका जुगाउ खेल भनेर जीवनलाई हिम्मत र साहस भर्ने काम गरेका छन्। यसरी देवकोटाले जीवनलाई महत्त्वपूर्ण अर्थमा लिँदै कतै धर्ममा अन्धता राख्नु नहुने, अन्तर्मुखी भएर चल्नुपर्ने, निरन्तर गतिशील र कर्मशील हुनुपर्ने, विलासी वस्तुहरूको प्रलोभनमा फस्न नहुने, विवेकवान हुनुपर्ने, सन्तोष गर्नुपर्ने, तृष्णा र लालसा त्याग्नुपर्ने, मानव सेवा गर्नुपर्ने, आफ्ना हक अधिकारको खोजी गर्नुपर्ने जस्ता तथ्यहरू देवकोटाका जीवन दर्शन हुन्। सारमा भन्दा सन्तोष दर्शन, राष्ट्रवादी दर्शन, आनन्द दर्शन, आफू मिठाई अरूलाई दिने परहित दर्शन, मानव सेवा दर्शन, गतिशील दर्शन, कर्मशील दर्शन, प्रकृति दर्शन, विनयशील दर्शन, हक अधिकार दर्शन आदि जीवन दर्शनका सूत्र देखा पर्छन्। अब म देवकोटाकै यहीलाई कवितात्मक रूपमा बुनेर अब सारमा म सेवा सन्देश कविता सुनाएर म अन्त गर्छु। देवकोटा भन्छन्, मान्छे वजनदार बन्नुपर्छ, यो जीवन दर्शनकै सन्दर्भको कविता हो। देवकोटा भन्छन्, मान्छे वजनदार बन्नुपर्छ, आफ्ना निम्ति आफै विजयको हार बन्नुपर्छ, आफै भित्र छ आफ्नो असीम सामर्थ्य शक्ति, मृत्यु तकको जुँदा उखेल्न पनि तयार हुनुपर्छ। देवकोटा भन्छन्, मान्छे वजनदार बन्नुपर्छ। अन्तस्करणको स्वतन्त्रता नै हुन्छ अनमोल वेश, जीवन यात्री हो बुझ्ने गर वसुधा नै हो देश, दुनियाँ उज्यालो पार्नमा नै मिल्दछ भित्र खुसी, फैलाउँ विश्व हृदयपुरीमा मानव सेवा सन्देश, फैलाउँ हृदयपुरीमा मानव सेवा सन्देश। वर्तमानभन्दा अतीत नै प्रिय गीत लाग्छ, प्रेमपूर्ण सत्य रूप नै जीवन गीत लाग्छ, यी भिड कोलाहाल उकुस मुकुस चाहिनन्, प्रकृतिको उन्मुक्त परिवेश नै हित लाग्छ, प्रकृतिको उन्मुक्त परिवेश नै हित लाग्छ। र यसरी चाहिँ मलाई यो जुन ऐतिहासिक एउटा वक्ताको रूपमा यस संस्थाले मलाई सम्मान गर्यो, मलाई बोल्ने अवसर दियो देवकोटाको बारेमा, मैले यसरी कनिकुथी खोजी नीति गरेर मैले जो प्रस्तुत गरेँ, धैर्यपूर्वक यहाँले सुनिदिनु भयो। र यो वाल्मिकी रत्नगर साहित्य प्रतिष्ठानले यो गरेको ऐतिहासिक कार्य हो, यो अत्यन्त स्तुत्य कार्य हो। यहाँ धेरै संस्थाहरूले पनि यो सोचमा यसरी भाषा साहित्यको विकास गर्नुपर्छ भन्नेतिर ध्यान गएको थिएन। र यस्ता चाहिँ यसरी चाहिँ प्रस्तुत गर्दाखेरिमा पत्रिकामा पनि यो प्रकाशित गर्न सहज हुने र विद्वानको पनि कदर हुने र भाषा साहित्यको पनि समृद्धि हुने यस्तो तुत्य कार्यको लागि हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता, आभार व्यक्त गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।